नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेश संघको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजे हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेश सभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको कार्यक्रममा हामी लुम्बिनी प्रदेश सभाको बैठक, प्रदेश सभा सदस्यहरूको भूमिका र प्रदेश सभा सदस्यसँगको कुराकानी लगायतका सामग्री प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुमा प्रदेश सभा बैठक सम्बन्धी प्रसङ्ग। लुम्बिनी प्रदेश सभाको हाल जारी 9औं अधिवेशनको 11औं बैठक आगामी कार्तिक 28 गते आइतबारका लागि बोलाइएको छ। यसअघि 14 गते आइतबार बसेको 10औं बैठकको अन्त्यमा सभामुख पूर्णबहादुर घरतीले आगामी बैठकबारे जानकारी गराउनु भएको थियो। आगामी बैठकका सम्बन्धमा आवश्यक तयारी भइरहेको प्रदेश सभा सचिवालयका प्रवक्ता रमेश गौतमले बताउनु भयो। 11औं बैठकमा यसअघि पेश भएका विधेयकहरूका बारेमा छलफल हुने, केही विधेयक सरकारले फिर्ता गर्ने र नयाँ विधेयकहरू पनि पेश हुने सम्भावना रहेको प्रवक्ता गौतमले बताउनु भएको छ। 28 गते आइतबार दिनको 1 बजे चाहिँ बैठक बोलाइएको छ र यो बैठकमा कार्यव्यवस्था परामर्श समितिमा हामी छलफल गरेर कुन चाहिँ हामीले प्रस्तावहरू त्यहाँ राख्ने, कुन चाहिँ विधेयकहरू सभामा लाने, कुन समितिमा पठाउने, त्यो विषयमा हाम्रो त्यहाँ छलफल हुन्छ। वर्कआउट भएपछि त्यही अनुसार निर्णय हुन्छ र अब लुम्बिनी प्रदेश अनुसन्धान ब्युरोको स्थापना, काम कर्तव्य र अधिकार सम्बन्धी विधेयकलाई सरकारले फिर्ता मागेको अवस्था छ र त्यो चाहिँ सभामुखज्यूबाट निर्णय भएर त्यो चाहिँ फिर्ता हुन्छ। अरू पेश भएको महाधिवक्ता, मुख्य महाधिवक्ताको चाहिँ प्रतिवेदन 77-78 को 76-77 र 77-78 को प्रतिवेदन चाहिँ यहाँ प्राप्त भएको छ र त्यो संसदमा योभन्दा अघिल्लो बैठकबाट त्यो चाहिँ हामीले पढेर सुनाइसकेको छ। प्रदेश संसद बैठक अघि कार्यव्यवस्था परामर्श समितिको बैठक बस्ने र समितिले बैठकका लागि आवश्यक कार्यसूची तय गर्ने उहाँले जानकारी दिनुभयो। बैठक सुचारू गर्न सभामुख पूर्णबहादुर घरतीले प्रदेश सभामा सहभागी दलहरूसँग परामर्श सुरु गर्नु भएको पनि उहाँले जानकारी दिनुभयो। नयाँ विधेयकहरू अब प्रदेश सरकारबाट हामीलाई चाहिँ उपलब्ध भएको अहिले नै हो र अब आउने क्रममा छ। त्यो विषयमा अब त्यो आउने क्रममा भएका र हाम्रो यहाँ रहेका विधेयकहरू अब कार्यव्यवस्था परामर्श समितिबाट निर्णय गरेपछि मात्रै अब त्यसलाई चाहिँ अब सभामा लाने अथवा सभाबाट त्यसलाई चाहिँ समितिमा लाने भन्ने कुरा निर्णय हुन्छ। विधेयकको विषयमा छलफल भइरहेको छ। अब सरकारवालाहरूले उठाउनु भएको विषयहरू पनि छ, त्यसमा अब सरकारको कुरा पनि भयो। अब सरकारले कसरी त्यसलाई चाहिँ अगाडि बढाउँछ त्यही अनुसार हाम्रो प्रदेश सभाले निर्णय गरेर अगाडि बढ्ने। लुम्बिनी प्रदेश सभाका सदस्यहरू प्रदेशवासी जनताको हित र प्रदेशको विकासका लागि क्रियाशील छन्। उनीहरूले कानुन निर्माणसँगै सञ्चालित विकास निर्माणका गतिविधिहरूमाथि निगरानी र अनुगमन समेत गरिरहेका छन्। प्रदेश सभा सदस्यहरूको निर्वाह गरिरहेको भूमिकाको बारे थप चर्चा गर्दै हुनुहुन्छ रूपन्देहीबाट हरिश ढकाल। लुम्बिनी प्रदेशका सदस्यहरूले आम प्रदेशवासी जनताको हित र प्रदेशको विकासका लागि आफूले आवाज उठाउने गरेको बताउनु भएको छ। प्रदेश सभामा निर्वाचित भएर आएपछि सडक यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका भौतिक पूर्वाधार विकास र अन्य सामाजिक विकास निर्माण साथै प्रदेश सभामा कानुन निर्माणका लगायतका विषयमा पनि आफूले महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। आफ्नो क्षेत्रमा हरेक सेक्टरमा सबै कामहरू अगाडि बढाएका छौँ। खास गरेर जस्तै हाम्रो एउटा डोराका विषयमा सिसै खोला भने एउटा 20-30 वर्षदेखि पुल नभएर जनताले त्यहाँ छटपटाइरहेको छ। अहिले त्यो टेन्डर भएर प्रक्रिया अगाडि बढेको छ। अर्को तपाईँको हाम्रो महत्त्वपूर्ण बास्कोर अनि तपाईँको बिठुवाको बाटोमा पर्ने
तपाईँको बेलबरिया पुल भनेर त्यो पनि टेन्डर भइसकेको छ, प्रक्रिया अगाडि बढेको छ। हाम्रो दुई क्षेत्र जोड्ने भावपूर्ण पुल तपाईँको रतनपुर तथा भावपुर पर्छ, उता हाम्रो निर्वाचन क्षेत्र पर्छ, उता करिब 4 वर्ष अघि आफूले निर्वाचित भएर आएपछि खास गरी आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा विकास निर्माण, प्रदेश सभामा कानुन निर्माण लगायतका विषयमा महत्त्वपूर्ण भूमिका खेलेको दाबी गर्नुभएको छ। निर्वाचनका बेला मतदाता समक्ष जाहेर गरेका प्रतिबद्धताहरू पूरा गर्न आफू दत्तचित्त भएर लागिरहेको उहाँहरूको भनाइ छ। विषयगत समितिमा पनि आफ्नो उपस्थिति प्रभावकारी रहेको दाबी प्रदेश सभा सदस्यहरूले गर्नुभएको छ। खास गरिकन अब राष्ट्रिय जनमोर्चाको एउटा मात्रै प्रतिनिधित्व भएको कारणले मैले 12वटै जिल्ला हेर्न पर्छ र 12वटै जिल्ला हेर्दा अलिकति प्युठानकै म भएको कारणले प्युठानमा अलिकति धेरै मात्रामा योजना परेको छ र त्यहाँ अब सडक, खानेपानी, पुल, अब सिँचाइका योजनाहरू परेकै छन् भनौँ। जस्तो सडक सम्बन्धमा कुन सडकलाई कति बजेट लैजान सफल हुनुभयो केही याद छ? हजुर, अब पहिलो वर्षमा हामीले एउटा यो लोकमार्गलाई जोड्ने सडक पनि हो, एउटा मोची झिमरुकमा पर्छ, त्यो मोची सौतमारी भन्ने, त्यसमा 50 लाख विनियोजन गरेको थियो पार्टीकै सल्लाहमा। 18 प्रदेश सरकारको अगाडि कानुनहरू थिएन, कानुन निर्माण गर्न 1 वर्ष जति लाग्यो र त्यो 1 वर्ष जति कानुन निर्माण गरेर हामी कामसँगै अगाडि बढ्दाखेरि धेरै हदसम्म कामका हाम्रा योजनाहरू सम्पन्न हुने तर्फ थिए र यो बिचमा कोभिड पनि आयो, त्यसले पनि अलिकति डिस्टर्ब गरेको छ। यो महत्त्वपूर्ण 2टा पाटो मैले तपाईँलाई भने। त्यसै गरेर भौतिक पूर्वाधारको सन्दर्भमा बुटोल 9 र 11मा पर्ने कालिका पथ जो महत्त्वपूर्ण एउटा चाहिँ साइड बाटो हो र बुटोललाई एउटा डाउनटाउनको मोडलको रूपमा अगाडि बढाउने, नाइट मार्केटको रूपमा अगाडि बढाउने हाम्रो कन्सेप्ट हो। प्रदेश सभामा कानुन निर्माण मात्र नभई प्रदेश सभाको संरचना निर्माण, विकास निर्माण लगायतका विभिन्न विषयमा पनि आफूले जनप्रतिनिधिको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उहाँहरूको भनाइ छ। प्रदेश सभामा कानुन निर्माण लगायतका विषयमा होस् वा आफ्नो निर्वाचन क्षेत्रमा रहेका जनताको आकांक्षा, भावना र सम्भावनालाई सकेसम्म सम्बोधन गर्दै आएको प्रदेश सभा सदस्यहरूले बताउनु भएको छ। लुम्बिनी प्रदेश अर्थात् तत्कालीन प्रदेश नम्बर 5 मा प्रदेशको सम्पूर्ण नयाँ संरचना निर्माण शून्यदेखि सुरु गर्नुपर्ने अवस्था, भौतिक संरचनाको अभाव, बजेट अभाव, कर्मचारी अभाव लगायतका समस्या र चुनौतीहरू रहेको र ती चुनौतीहरू पार गर्दै उत्पन्न समस्याहरू समाधान गर्दै प्रदेश सभा आफ्नो लक्ष्यतर्फ अघि बढेको उहाँहरूले बताउनु भएको छ। कार्यक्रममा अब प्रदेश सभा सदस्यसँग कुराकानीको पालो। आज हामी बर्दिया जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 को खबाट निर्वाचित प्रदेश सभा सदस्य तिलकराम शर्मासँग कुराकानी गर्दैछौँ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट निर्वाचित शर्माले निर्वाचनका बेला मतदाता समक्ष गरेका प्रतिबद्धताहरू पूरा गर्न क्रियाशील रहेको उहाँको भनाइ छ। यसअघि प्रदेश सभाको विषयगत समिति अन्तर्गत सार्वजनिक लेखा समितिका सदस्य रहनुभएका शर्मा हाल नेकपा माओवादी केन्द्रका तर्फबाट प्रदेश सरकारको आन्तरिक मामिला तथा सञ्चार मन्त्री हुनुहुन्छ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश। सकेसम्म केही जे जति गर्न सकिन्छ गरिन्छ, अनुभव चाहिँ हुन्छ जीवनमा, ठिक छ भनेर म प्रदेश सभामा आएको हुँ। पहिलो कुरो अब आइसकेपछि मैले प्रदेश सभाको स्थिति कस्तो थियो भन्ने कुरा सबै देखिएको जाने बुझेकै कुराहरू भइहाल्यो हैन। नितान्त अब सबै कुरा नयाँ सृष्टि गरे हैन भयो। त्यो नयाँ सृष्टि गरेको प्रदेश सभामा अब मैले एउटा विधायकको हिसाबले भनौँ न, एउटा प्रदेश सभाको सदस्यको हैसियतले कानुन निर्माणमा मेरो भूमिका चाहिँ रह्यो निश्चित रूपमा। सायद सबैभन्दा धेरै संशोधन, कानुनमा सबैभन्दा धेरै संशोधन हाल्ने मान्छे मध्ये म पर्छु होला हिसाब गरिदिएँ भने, त्यस्तो लाग्छ। किन जिम्मेवारी त्यही लिएर आएपछि अब अहिले कानुनमै हो मुख्य समस्या भनेको, र हामीले सुधार गर्नुपर्ने विषय पनि कानुनमै हो। यद्यपि कयौँ कुरा हामीसँग मात्रै जोडिन्न, त्यो सङ्घीय सरकार सङ्घीय कानुनसँग अब नबाजिने गरी हामी जानुपर्ने हुन्छ। हाम्रो इच्छा ला भनेर त्यही अनुसारको कानुन निर्माण गर्न अब हामी सक्दैनौँ हैन, त्यसका आफ्ना सीमा छन्। तैपनि यहाँबाट जे हुन्छ त्यसमा जतिसक्दो बढी जनताको पक्षमा कानुन बनाउने कुरा र कानुनलाई चाहिँ अब अलि चाहिँ यो तदर्थवादी भन्दा अलि बढी चाहिँ अब बाध्यकारी बनाउने कुरा सबैको लागि होस् न हैन। कानुन चाहिँ तजविज हुनुहुन्न। अहिलेको हाम्रो कानुनको सबभन्दा ठुलो त्रुटि भनेको तजविजी
यो कुराहरू तजबिजी हुनुहुन्न भनेर लागिपर्ने मान्छे मध्ये म हुँ। र अर्को कुरा अब विषयगत रूपमा हेर्दाखेरि नि कानुनका कैयौँ अब जो विषयहरू कानुन आए ती विभिन्न क्षेत्रमा मैले अब संशोधन हालेर आफ्नो धारणा कतिपय संशोधनमा त म छलफलमा भन्न पनि भ्याइनँ म, तर पनि यो चाहिँ मलाई लागेको कुराहरू यो सबैको चाहिँ एउटा सरोकारको विषय हो, मेरो मात्रै होइन। तपाईँलाई वर्कसप लिन इच्छा लाग्छ भने यसलाई लिनुहोस्, नभए म अब छलफल गर्न बस्न सकिनँ भनेर पनि मैले भनेको छु। र कतिपय अब ती गरेका संशोधनहरू जे होस् मान्यहरूले त्यसलाई पोजिटिभली रेस्पोन्स गरेर समावेश पनि भएका छन्। त्यो हिसाबले जाँदा म एउटा सभाको सांसदको हिसाबले हेर्दा कानुन निर्माणमा आफ्नो भूमिका सन्तोषजनकै म महसुस गर्छु। यद्यपि कतिको सफल भएको अब महसुस गर्नुहुन्छ? सफलताको म सफलै महसुस गर्छु मैले। यद्यपि भने जस्तो सबै सोचे जस्तो गर्न नसकिने कुरा मैले अहिले बताइहालेँ, किन हामी एउटा सीमाभित्र छौँ। सङ्घीय कानुनभन्दा बाहिर गएर हामीले केही पनि गर्न सक्दैनौँ होइन। अब त्यो खालको चाहिँ स्थिति छ। तैपनि जे छ त्यसमा जे छ जे आयो त्यसबाट जाँदाखेरिमा एकदम केही गर्न सकिएन भन्ने यस्तो मलाई लाग्दैन। त्यहाँ समस्या र चुनौतीहरू के थिए? अब यस्तो हो, हामी त नितान्त कोरा नि। एक त हामी आफैलाई अध्ययन छैन राम्रोसँग होइन। अब अर्कोतिर गएर चाहिँ अब कर्मचारीको एउटा खालको कमी अभाव छँदै थियो होइन। यी सबैको बिचबाट हामी अगाडि बढ्न पर्यो। त्यो हिसाबले अब राम्रोसँग बैठक बसेर छलफल गर्ने हलै समेत नहुने स्थितिबाट हामी कानुन निर्माण गर्न पर्यो नि त। त्यो त आफ्नै खालका जटिलताहरू भइहाले। तैपनि जे होस् अब सन्तोषजनकै रह्यो त्यो सबै स्थिति भन्नुपर्छ। अब एउटा अर्को प्रसङ्ग, 3.5 वर्ष अगाडि निर्वाचनताका जनता समक्ष गरेका प्रतिबद्धताहरू, ती बाचाहरू, घोषणापत्रमा उल्लेख गरिएका कुराहरू म यसो गर्छु उसो गर्छु त पक्कै भन्नुभएको थियो। ती कुराहरू कतिको सम्झिनुहुन्छ? यस्तो म सम्झिन्छु। कुरा कस्तो भन्नुहुन्छ भने म यद्यपि धारणा राख्ने हिसाबले त यो सांसदहरूको काम भनेको विकास निर्माणमा होइन भन्ने धारणा राख्ने मान्छे मध्ये हो। किन भन्दा यो नेपालमा एउटा प्रतिनिधि भयो भने उसले जम्मै उसैले गर्नुपर्ने भन्ने हुने त्यो मान्यता पनि त्यस्तो छ। हिजोदेखि त्यही बस्दै आयो। हामी कहाँ कैयौँ सिस्टमहरू कैयौँ चिजहरू विकास हुने बाँकी छ होइन। सोचकै हिसाबले पनि अलि परम्परागत खालको सोचमा हामी छौँ। सिङ्गो समाज त्यो छ। एकैचोटि हामीले अब सबै कुराको रूपान्तरण हुन सक्दो रहेछ होइन। अब यता राजनीतिक परिवर्तन भयो भन्दैमा पनि अब सबै परिवर्तन हुने भन्ने कुराहरू चाहिँ हुँदो रहेछ एकैचोटि त्यो गाह्रो हुँदो रहेछ। त्यो अन्तर्गत जाँदा मैले पनि चुनाव लड्दाखेरि म यिनी कामहरू गर्छु भनेर मैले भनेको थिएँ। यद्यपि मैले झुटो केही पनि बोलिनँ र मेरो एउटा स्वभावले जे सकिन्न त्यो कुरोलाई म गर्छु भनेर त्यसको ग्यारेन्टी गर्नु। मान्छे बोलेपछि बोलियो सिद्धियो होइन। त आफूले बोलेको कुरा फर्केर आउँदैन। त्यसो हुँदाखेरि जे बोलिन्छ त्यो हुन सक्ने र गर्न सक्ने सम्भावनाका भित्रको कुरा मात्रै बोल्नुपर्छ। धेरै ठुला कुरा मात्रै गर्न हुन्न भन्ने म मान्यता राख्छु। किन ठुला कुरा गर्ने कुराले तत्काल त प्रभावित हुन्छ, प्रभाव पार्छ, तर दीर्घकालीन रूपमा त्यसले राम्रो गर्दैन। त्यसो हुँदाखेरि जे सकिन्छ जे सम्भावना देखिन्छ त्यहाँभित्र गर्ने हो भन्ने अनुसारै मैले बोल्ने कुरामा पनि त्यसरी चाहिँ मैले बोलेँ त्यतिखेर होइन। हामीले घोषणापत्र पनि बनाएका थियौँ, राखेर गयौँ। र अब सांसद भएपछि कानुन निर्माणमा मात्रै पनि सहभागी भएर भएन होइन। त्यहाँका विकासहरू, भौतिक विकासहरू, पुलका कुरा होलान्, पुलिसका कुरा होलान्, शिक्षामा होला, स्वास्थ्यमा होला, लगायत विभिन्न क्षेत्रमा स्थानीय तहहरूसँग पनि बसेर छलफल गर्दै होइन। अब कामलाई कसरी प्रभावकारी बनाएर लिएर जाने। आखिर हामी यो भूमिकामा सधैँभरि रहने पनि त होइन। हामी अहिले छौँ, भोलि कोही आउला, हिजो कोही थिएन होइन भनेपछि हामी सधैँभरि रहने पनि होइन। आफू भएको कार्यकाललाई सकेसम्म प्रभावकारी बनाउनुपर्छ भन्ने कुरामा मैले कोसिस गरेँ। र मैले जो वचन गरेको थिएँ, वचन चाहिँ मैले गरेका धेरै वचनहरू मैले पुरा पनि गरेँ। म त्यो मानेमा पनि म अब गर्न सकिनँ भन्ने पक्षमा छैन। हो, सबै कुरा मैले सोचे जस्तो गर्न सकिएन। कतिपय कुराहरू पुरा हुन सकेका छैनन्। अझै पनि केही समय चाहिँ यही समयभित्र पनि त्यसलाई केही पुरा गर्न सकिन्छ कि भन्नेमै म छु, त्यो कोसिसमा म छु। अब त्यो हो। जस्तो ठोस रूपमा भन्नुपर्दा भौतिक पूर्वाधारको विकासको क्षेत्रमा मैले यो गरेँ। भौतिक पूर्वाधार भन्नुहुन्छ भने अब यत्रो लामो समय काम भएको थिएन। मैले करिबन 8-9वटा पुलको निर्माणमा मैले भूमिका खेलेँ र प्रदेश सरकारको लगानी भएको छ त्यसमा। प्रदेश सरकारले कतिपय पुल बनाइसकेको छ, कतिपय पुलहरू बन्दैछन्। मोटरेबल पुलहरूको हकमा झोलुङ्गे पुल भयो, मोटरेबल पुल भयो होइन, पुल बाटोकै कुराहरू होइन, वैदिक कुसुमाघाट सडक मेरो क्षेत्रमा पर्ने र महत्त्वपूर्ण छ। प्रदेश सरकारकै अब त्यो र सङ्घीय सरकारको सहलगानीबाट कामहरू अगाडि बढिराखेको छ। त्यो चाहिँ बहुवर्षीय योजना हो।
त्यस्तै गएर चाहिँ अब शिक्षामै भन्नुहुन्छ भने वास्तवमा शिक्षालाई अगाडि नबढाएसम्म अरू कुरो अगाडि बढ्न सक्दैन। शिक्षामा लगानी गर्नुपर्छ, तत्काल प्रतिफल नदेखिए पनि शिक्षा राम्रो हुनुपर्छ भनेर जोड गर्ने मान्छे हुनु। त्यसो हुँदाखेरि शिक्षालाई राम्रो गराउने क्षेत्रमा भौतिक संरचनादेखि लिएर अन्य कुराहरूमा त्यहाँ के सपोर्ट गर्न सकिन्छ ती सबै कुरामा पनि मैले सपोर्ट गरेँ। भौतिक संरचनामा धेरै सपोर्ट, विद्यालय भवनहरू निर्माण गर्ने कुराहरू, कम्पाउन्ड वाल निर्माण गर्ने कुराहरू, फिल्ड निर्माण गर्ने कुराहरू त्यहाँदेखि लिएर धेरै कुराहरूमा मैले चाहिँ गरेँ। शिक्षाको हकमा स्वास्थ्य चौकीको हिसाबले पनि अब प्रदेशबाट जे गर्न सकिन्थ्यो स्वास्थ्यमा अब त्यो कुरा प्रत्येक सेन्टरहरू निर्माण गर्नेदेखि लिएर तिनी कुरोहरूमा स्वास्थ्यको क्षेत्रमा पनि जिल्ला अस्पताललाई चाहिँ अब त्यसको चाहिँ क्षमता विकास गर्ने कुरा होइन, त्यसलाई अलि बहुआयामिक किसिमबाट अगाडि बढाउने कुराहरूमा त्यसमा मैले आफ्नो ठाउँबाट भौतिक संरचनामै कमजोर थियो त्यसलाई अगाडि बढाउने कुराहरूमा पनि मैले भूमिका खेलेँ। भन्दाखेरि यसरी चाहिँ स्वास्थ्य शिक्षा लगायतको चाहिँ होइन भौतिक निर्माण तिनी कुरो कृषिमै हेर्ने हो भने पनि कृषिमा पनि कमसेकम अब हामी अब अर्कालाई दोष दिएर मात्रै हुन्न, आफू व्यावसायिक बन्नुपर्छ, सबैजना व्यावसायिक बन्नुपर्छ। व्यावसायिक नबनिसक्नु हुन्न। नेपालीमा एउटा व्यावसायिकको चेत विकास भएको छैन। व्यावसायिक चेत विकास जबसम्म व्यावसायिक चेत विकास हुन्न तबसम्म व्यक्तिको पनि प्रगति हुन्न आर्थिक रूपमा र राज्यको पनि हुन्न। त्यो भएर व्यावसायिक चेत विकास गर्न आवश्यक छ। व्यावसायिक चेत हामीमा विकास नभएकै कारणले गर्दाखेरि राज्य कृषि प्रधान देश भएर पनि कृषिमा अब बाहिरबाट आयात गरेर खानुपर्ने स्थितिमा छ भनेपछि अब अरू कुरो पनि त्यस्तै छ। त्यसो हुँदाखेरि कृषिको नीति नै निर्माण गर्ने कुरा, योजना जस्तो चाहिँ सरकारमै छलफल गर्ने कुरा, मन्त्री विभागीय मन्त्रीहरूसँग बसेर छलफल गर्ने किसिमले गर्दाखेरि जस्तो उत्पादनमा आधारित अनुदानका कुराहरू चाहिँ भए, पकेट ब्लक लगायतका चाहिँ अब यो कार्यक्रमहरू अलिक फोकस गरेर जानुपर्छ। निश्चित ठाउँमा योजनाले छर्न हुन्न, राज्यको लगानीलाई ठुलो लगानी गरेर पनि त्यो प्रभावकारी भइराखेको छैन, त्यसलाई प्रभावकारी बनाउनुपर्छ। ब्याज अनुदानको कार्यक्रमहरू चाहिँ ल्याउनुपर्छ भनेर लड्ने मान्छे मध्ये म बोलेको चाहिँ अब बाइटहरू पनि होला, संसदमा बोलेको त्यो टेबल छ होइन। ती कुराहरूको बारेमा पनि मैले आफ्ना आवाजहरू चाहिँ उठाएँ। त्यसो हुँदा नीतिगतदेखि लिएर व्यावहारिक रूपमा तल के गर्न सकिन्छ त्यसमा मैले आफ्नो कोसिस गरेँ। कृषिको विकासलाई सिँचाइकोमै आवश्यक पर्छ। सिँचाइको विकास कतिको भयो त? सिँचाइको हिसाबले कस्तो छ भने बर्दिया जिल्ला प्रदेशको सिँचाइमा त्यति पर्दैन फेरि, थोरै भन्दा। किन बर्दिया जिल्लामा अब ठुलो पहिल्यैदेखि राजापुर सिँचाइ एउटा चालु छ, अर्कोतिर गएर चाहिँ बबई सिँचाइ अगाडि बढिराखेकै थियो। बबई अब राष्ट्रिय गौरवको योजना अन्तर्गतै पर्छ। भेरी डाइभर्सनको कामहरू अगाडि बढिराखेका। भेरी डाइभर्सन हुँदा बित्तिकै बर्दिया जिल्लामा अब सबै भूगोलमा चाहिँ सिँचाइ पुग्ने स्थिति चाहिँ हुन्छ र त्यो सुरुङ निर्माण भएर उता ड्याम निर्माणको कामहरू अगाडि बढिराखेका छ। त्यसो हुँदाखेरि अब त्यसका लाइन विस्तारका कामहरू छन्। ती सरकारवाला कार्यालयहरूसँग बसेर ती कामलाई छिटो छरितो प्रभावकारी बनाउने कुरामा पनि लागिराखेको छ। बर्दिया जिल्लाकै हिसाबले हेर्दाखेरिमा भूमिगत सिँचाइका केही कामहरू छन् जो प्रदेश सरकारसँग पनि जोडिएका छन्। ती कुराहरूमा पनि अब जतिसक्दो बढी अब कमसेकम त्यो नहर भनेर नजाँदासम्म ती ठाउँहरूलाई सिँचाइको हिसाब जोड्नुपर्छ भनेर पनि कोसिस गरियो। र अर्को कुरो सिँचाइमा जाँदाखेरि मैले एकचोटि संसदमा सम्बोधन पनि गरेका थिएँ। वास्तवमा यो सिँचाइ सम्बन्धी हाम्रो खेती प्रणाली सम्बन्धी पनि हामीले हाम्रो दृष्टिकोणलाई नि केही चेन्ज गर्नुपर्छ होला, केही विकास गर्नुपर्छ होला भन्ने लागेको कुराहरू मलाई। हामीले सिँचाइ गर्ने र धान र गहुँ मात्रै उत्पादन गर्ने सोच राखेर हुँदैन होइन। सिँचाइ नहुने ठाउँहरूमा पनि त उत्पादन गर्ने थुप्रै उत्पादनका तरिकाहरू हुन सक्छन् या उत्पादकहरू हुन सक्छन्, वस्तुहरू हुनसक्छ होइन, जसले हाम्रो राष्ट्रिय मागलाई पनि पूर्ति गर्न सकोस्, अन्तर्राष्ट्रिय बजार पनि लिन सक्छ, आम्दानी हुनसक्छ नि त। त्यो हो भने त गर्न सकिन्छ। त्यो हुँदा सिँचाइ आवश्यक छ। कृषिलाई सिँचाइ बिना सम्भव छैन। तर सिँचाइ बिना पनि केही हुन्छ कि भनेर पनि सोध्न र त्यतातिर पनि हामी लाग्न जरुरी छ भनेर मैले एकचोटि संसदमा पनि यो विषयलाई लिएर सम्बोधन गरेको थिएँ होइन। त्यसो हुँदाखेरि अब त्यही हो। यो बर्दिया जिल्ला अथवा यहाँको निर्वाचन क्षेत्र समग्र बर्दिया जिल्ला पर्यटनको पनि सम्भावना बोकेको जिल्ला हो। बर्दियाको सम्भावना भनेको कृषि र पर्यटन। कृषिमा राज्यले लगानी राम्रै गरेको छ। अब भेरी डाइभर्सन सहित भएर जाँदाखेरि र राजापुरको दोहोरो सिँचाइ योजना चाहिँ अगाडि हुँदाखेरिमा बर्दिया जिल्ला अलमोस्ट सिंचित हुन्छ र मलाई त लाग्छ कृषिमा नेपालकै हब बन्छ बर्दिया। त्यो सम्भावना बर्दियासँग छ। अन्य उद्योग धन्दाहरू बरु त्यति छैन। कृषिजन्य उद्योग धन्दाहरू नै त्यहाँ बरु जोड गर्नुपर्छ अरूभन्दा भन्ने हो हाम्रो दृष्टिकोण। अर्को कुरा पर्यटकीय हिसाबले सिङ्गो चाहिँ नेपाललाई चिनाउने बर्दिया राष्ट्रिय निकुञ्ज अन्तर्राष्ट्रिय रूपमा होइन अब संसारभरि चिनाउने बर्दिया राष्ट्रिय निकुञ्ज छ।
वाइल्ड लाइफको हिसाबले। त्यस्तै अरू सिमसार क्षेत्रहरू पनि बढाइ ताल सतखलुवा लगायतका सिमसार क्षेत्रहरू पनि छन् जहाँ साइबेरियन चराहरू आएर आफ्नो वासस्थान बनाउने गरेका छन् हिउँदका महिनामा लगायतका चाहिँ पर्यटकीयहरू छन्। त्यस्तै गरेर चाहिँ ऱ्याफ्टिङहरू कर्णाली ऱ्याफ्टिङदेखि लिएर चाहिँ बवाई होइन यी कुराहरू पनि छन्। भन्दा पर्यटकीय हिसाब तसर्थ कल्चरको हिसाबले पनि हामी कहाँ चाहिँ थारू समुदाय बढी छ, त्यस्तै सोना छ होइन। त्यस्तै गरेर चाहिँ अरू पनि विभिन्न समुदायहरू चाहिँ छन्। त्यो हुँदाखेरि कल्चरको हिसाबले पनि बर्दिया धनी छ थारू कल्चरमा सबभन्दा बढी। त्यसपछि गएर अब अरू यो खालको स्थिति छ। त्यही पर्यटन कृषि र पर्यटन नै बर्दियाको प्रमुख सम्भावना हो नि त। नेपालकै पनि हो यो, बर्दियाको झन् स्पेसल, त्यसमा पनि स्पेसल चाहिँ हो। तराईको जिल्ला भएर पनि अलिकति पिछडिएको जिल्ला एकदम भनिन्छ होइन। शिक्षा स्वास्थ्य रोजगारको क्षेत्रमा चाहिँ अलिकति पिछडिएको। रोजगारीमा सबैभन्दा बढी त्यो त कोभिडको बेला सबैले फिलिङ गर्ने अवसर मिल्यो सबैलाई भन्छु म होइन। जुनसुकै ठाउँमा गएर काम गरेका ठाउँमा सोध्नियो भने कहाँ हो घर भनेर सोद्धा बर्दिया भन्ने मान्छेहरू नै धेरै भेटिन्छन्। यो खालको स्थिति त्यहाँको हिजोको बस्ती कस्तो हो भने थारू कम्युनिटी अब प्रायः यसो मुक्त कमैया ब्याकग्राउन्डबाट आएको छ, कमैया ब्याकग्राउन्डबाट आएको छ। त्यसपछि गएर पहाडी कम्युनिटी पनि जो पहाडतिर झऱ्यो विकल्पको खोजीमा जीवन जिउने आधारको खोजीमा आएको चाहिँ समुदाय छ। केही छ अलिकति हुने खाने सम्पन्न खालको पहाडी कम्युनिटीबाट झरेको नि थारू पनि एकदम नगर्ने 1-2% अलिकति अलि हुने खानेको स्थिति हो। नभए किसानहरूकै स्थिति हेर्ने हो भने पनि कम हो। मध्यम किसानहरूकै स्थिति हेर्ने हो भने पनि बर्दियामा कम हो। अब अहिले पछिल्लो आएर विभिन्न किसिमबाट अलिकति विकास भएको देखिन्छ। नभए पुरानो हेर्दाखेरि त्यो होइन। बढीभन्दा बढी कमैया ब्याकग्राउन्डबाट थारू समुदायकै बाहुल्य भएको जिल्ला बर्दिया। पहाडीमा पनि त्यो भइहाल्यो। अर्को मधेस समुदाय छ। मधेस समुदाय त अहिले पनि सबैतिर एकदम पिछडिएको अवस्थामा छ होइन। त्यो कुरो बर्दियामा पनि स्वाभाविक रूपले हुने कुरोहरू चाहिँ भइहाल्यो। त्योभन्दा पछाडि परेकै जिल्ला चाहिँ छ सामाजिक रूपमा पनि। सुकुम्बासीहरूको थुप्रै समस्याबाट गुज्रिराखेको छ बर्दिया। त्यस्तै गरेर चाहिँ अब बाढीका पनि विभिन्न खालका समस्याहरूबाट गुज्रिराखेका छ होइन। यो खालको छन्। शिक्षाको हिसाबले पछिल्लो समय जो अलि राम्रै हाम्रा स्थानीय तहहरूले राम्रै काम पनि गर्दै गइराखेका छन्। शिक्षामा प्रगति चाहिँ जे होस् प्रगति उन्मुख नै छ, राम्रै अहिले हुँदै गएको छ। पछाडि एकदम पछाडि हो। भौतिक विकासको हिसाबले धेरै पछाडि थियो। अहिले पछि 64 भन्दा अगाडि हेर्नुहुन्छ भने एउटा पुल समेत बर्दियामा थिएन, एउटा बाटोघाटो समेत राम्रो थिएन, ग्राभेल समेत नभएको स्थिति थियो भने 64 पछि नै बर्दियाको विकासको आधारहरू बल्ल निर्माण हुन थाल्यो। भौतिक पूर्वाधारदेखि लिएर सबै क्षेत्रमा त्यो खालको स्थिति हो। त्यसो भएर अहिले हेर्दाखेरि बर्दिया हिजोको ठाउँमा छैन। अब त 4-5 वर्षपछि जाँदाखेरि बर्दिया नयाँ ठाउँमा जान्छ। त्यहाँ भूमिहीन सुकुम्बासीको समस्या छ, एकदम छ। त्यसलाई समाधान गर्न कुनै त्यसको समाधान त राष्ट्रिय रूपमै यो भूमिहीन सुकुम्बासीको समस्या भनेको राष्ट्रिय समस्या नै हो होइन। त्यसो हुँदा सरकारले चाहिँ अब भूमि आयोगै बनाएर कानुनै बनाएर त्यो समस्यालाई हल गर्न खोजिराखेका कुराहरू छ। यद्यपि त्यो कानुनमा पनि केही त्रुटिहरू छन्। सरकारले जसरी हल गर्न खोजिराखेका छ सधैँभरिको लागि सुकुम्बासीलाई अब सुकुम्बासी भन्ने समस्या रहन दिन हुन्न भनेर जो गर्न खोजेको छ स्पिरिट सही छ। तर व्यावहारिक रूपमा मिलाउने कुरा कतिपय कुराहरू चाहिँ अब कानुनी रूपमा नि अलि नमिल्या जस्तो फिलिङ भएको छ मैले हेर्दाखेरिमा, मैले मेरो ठाउँबाट हेर्दाखेरिमा होइन। ती कुराहरू छन् भनेपछि अब त्यो राष्ट्रिय समस्या नै भइहाल्यो। बर्दिया पनि अब प्रमुख रूपमै अब जोडिएको भइगयो त्यो समस्यासँग। प्रदेशले पनि त नीति बनाएर कानुन बनाएर काम गर्न सक्छ। भूमिको बारेमा तिनै त जोडिन्छ यो भूमि समस्यासँग। यो तिनै त जोडिने कुराहरू चाहिँ हुन्छ। यसका आफ्ना कार्य जिम्मेवारीहरू छन्। सङ्घीय सरकारको आफ्नो जिम्मेवारी छ, प्रदेश सरकारको आफ्नो छ, स्थानीय तहको आफ्नो हुन्छ। प्रदेश सरकारले छुट्टै आयोग बनाएर त्यसरी जान सक्दैन। सङ्घीय सरकारले आयोग बनाएर जान्छ। त्यसलाई चाहिँ अब व्यवस्थापकीय हिसाबले सबभन्दा बढी चाहिँ कार्यान्वयन गर्ने भनेको स्थानीय तह हुन्छ होइन। त्यसलाई व्यवस्थापकीय हिसाबले मिलाउने, कोअर्डिनेसन गर्ने, अरू गर्नेमा प्रदेशको भूमिका हुन्छ भने त्यसको रेकर्डेड गर्ने काम केन्द्रले गर्छ। भूमिसँग जोडिएको कुरा त यही हो। ठुलो समस्या नि त्यही हो। आखिर जहाँ जसले गरे पनि त गर्ने त स्थानीय तहमै हो नि त, तलै हो नि त। सङ्घले गरे नि, प्रदेशले गरे नि, स्थानीय तहले गरे नि, त्यही हो। त्यो भएर समस्यासँग सबैभन्दा नजिकबाट जुझ्ने निकाय भनेको स्थानीय तह भयो होइन। त्यसपछि गएर चाहिँ अनि प्रदेश पनि अब हुने कुरो भइहाल्यो, अनि सङ्घ भयो होइन। तर छुट्टै आयोग बनाएर या छुट्टै प्रदेशले मात्रै छुट्टै गरेर जान सक्दैन। जस्तो रोजगारीको क्षेत्रमा केही कामहरू गर्न सक्छ। किन भूमिलाई जग्गा दिएर मात्रै समस्याको हल हुन्न होइन। जग्गा त कतिलाई दिएर सकिएला। हाम्रो भूमिहीन सम्बन्धी हाम्रो परिभाषा पनि हेर्ने हो भने त्यति व्यावहारिक वैज्ञानिक छैन होइन। जसको नाममा लालबोजा छैन ऊ भूमिहीन नाममा हेर्नु हो भन्ने हो भने त जम्मै भूमिहीन होइन। त्यो तरिकाले चाहिँ हुँदैन।
त्यसो हुँदा भूमि मात्रै पनि समस्याको हल होइन। न्यूनतम रूपमा हाम्रो अर्को रोजगारका क्षेत्रहरू विकास नभइरहेका स्थितिमा अब भूमि बढी ठुकिन आइपुग्ने नै हो। त्यसो हुँदाखेरि प्रदेश सरकारले रोजगारीको क्षेत्रमा काम गर्न सक्छ। त्यो त सम्भावना छन् नि त, थुप्रै सम्भावना छन्, त्यतातिर लाग्नुपर्छ। बरु मेरो जोड कहाँ हो भन्दा अब हाम्रो ध्यान त्यतातिर अझ पुग्न सकिरहेका छैन। त्यही कारणले गर्दाखेरि मान्छेको जीवनमा परिवर्तन आउन सक्दा, यत्रो राजनीतिक सामाजिक परिवर्तन हुँदाखेरि पनि मान्छेले परिवर्तनको चाहिँ फेरि अनुभूति गर्न सकिरहेका छैन। समस्या त्यहाँ हो। त्यो हुँदा सरकार त्यसमा केन्द्रित हुनुपर्छ भन्ने हो। जस्तो अहिले यहाँ पनि सरकारमा हुनुहुन्छ, त्यो जनतालाई परिवर्तनको अनुभूति दिलाउने खालका केही योजनाहरू बनाउनु भएको छ? हो, अब जस्तो चाहिँ के हो त भन्नुहुन्छ भने हाम्रा केही कार्यक्रमहरू, अब यो तालिमहरू पनि तालिमदेखि तालिम भएको छ, त्यो गर्न हुन्न भने तालिम गर्ने उनीहरूलाई आवश्यक पर्ने चाहिँ बरु पुँजीगत सहयोग पनि सरकारले गर्नु पर्यो, रोजगार गर्नु पर्यो, रोजगारी विकास गर्नु पर्यो। प्रदेश सरकारले यो लगानी गर्यो, तालिम दियो, पुँजीगत सहयोग गर्यो, मलाई उपकरण दियो र मैले यो गरेँ, मेरो प्रगति भयो, उन्नति भयो भन्ने हुनु पर्यो नि त। त्यो किसिमबाट कामलाई अगाडि बढाएर लिएर जानुपर्छ। अहिले अलि बढी देखिया के छ, तालिमदेखि तालिम छ, तालिमको सर्टिफिकेटको चाहिँ च्याङ्ला राख्ने खालको भएको छ। त्यो कुराको अन्त्य हुनुपर्छ। त्यो अन्त्यमा प्रदेश सरकार केन्द्रित हुनुपर्छ। हाम्रो सरकारसँग पनि छन् त्यो खालका कामहरू, युवा स्वरोजगारसँग सम्बन्धित कार्यक्रमहरू छन्। त्यसलाई मेरो जोडिएकै मन्त्रालयसँग पनि, जस्तो चाहिँ घाइते अपाङ्गदेखि लिएर हिजो चाहिँ जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलनका चाहिँ प्रभावितहरू होइन, उनीहरूलाई व्यावसायिक बनाउने, रोजगार बनाउने खालका कार्यक्रमहरू छन्। त्यसको बारेमा मैले अध्ययन गरिराखेँ के गर्दाखेरिमा बढी प्रभावकारी हुन्छ त र बढीभन्दा बढीलाई के गर्न सकिन्छ त भने चाहिँ यद्यपि बजेट हामीसँग एकदमै कम छ, त्यो बजेटले धेरै चाहिँ गर्ने देखिँदैन। यी विविध सामग्रीसँगै प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधि यति नै। प्रदेशसभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माण बारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए प्रदेशसभा परिधि @gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।